भट्टाभट माओवादी नेताहरूको हत्या हो। भट्टाभट माओवादी नेताहरूको हत्या हो। एकदलीय व्यवस्था कोही कम्युनिस्टले सोच्दछ भने, एकदलीय समाजवाद सोच्दछ भने 1 करोड मानिस मार्नुपर्छ। डाक्टर रामप्रसाद उप्रेती मार्क्सवाद बुझ्नुहुन्न, त्यही एमाले होइन, त्यही ओली र माधव नेपाल झलनाथ होइन कि रुकुमाङ्गतलाई कारबाही गर्नको लागि उक्साउने र सहमति जाहेर गर्ने, कारबाही सुरु गरेपछि सरकार छोडेर भाग्ने तिनीहरू होइनन्। के दियो गणतन्त्रले? अनि यो त गणतन्त्रले गरे होइन नि त, यो व्यवस्थाले गरे होइन, ओली तन्त्रले गरे हो नि त। यो त रान्ति गर्ने मान्छेलाई, गोकुल बासकोटालाई चाहिँ नि, ओलीलाई प्रचण्डलाई मात्रै दोष दिएर हुन्छ? भोट दिने बेलामा के खाते मतदाताहरूले? म त अब सिधै जनतासँग झगडा गर्ने पक्षमा छु। अब प्रचण्डले सबै कब्जा गरेको बेला लौ माओवादी कब्जा अधिनायकवाद भनेर तपाईँ नै उफ्रिन्थ्यो, पत्रकारले नै के गरेर त मैले स्टालिनको जस्तो कहाँ गर्न खोज्ने भन्थ्यो। बाबुराम भट्टराई भारतीय दलाल भइदिएको भए वैशाख 13 गतेको त विषय सार्वजनिक गर्नुहुन्छ। जुन वर्गले ओलीलाई त्यहाँ पुर्यायो, कतै त्यो वर्गको नेता हुने त होइन विप्लव। राजा फर्कन नेपालमा सम्भव, राजतन्त्र फर्कन सम्भव छैन, कथा लागिराख्ने कुरा भइगयो। भेडा बाख्राको अवस्थाबाट नेपाली जनता माथि उठ्नु पर्यो। मार्क्सवाद नै खराब हो भने सी जिनपिङ के गरिराखेका छन् त चीनमा? त भारतबाट ट्रकका ट्रक हतियार ल्याएर चाहिँ नि दाङ आक्रमण गरिएको माओवादीले हो भनेदेखि चाहिँ नेपाली सेना र प्रहरीले के हेरेर बसेका? शहीद दिलबहादुर रम्तेलको रगतले लेखिएको छुवाछुत भेदभाव विरोधी कानुनी अधिकारको उहाँले माग गरे हो। रुपा सुनारले अमेरिका, भारत, युरोपले अब पत्याएको पुँजीवादी प्रजातन्त्रवादी त नेपाली कङ्ग्रेस हो। हामी त आतङ्ककारी हौँ। अनि त्यो 20 लाख मात्रै चाहिँ नि के भनेदेखि चाहिँ नि नेपालका रैथाने हुन् त, 40 लाख चाहिँ भारतबाट ल्याएर हाले। 12 बुँदे समझदारी गर्दा भारतले, सरकारले आँखा चिम्लिदिएको चाहिँ सत्य हो। नेपालमा एकदलीय व्यवस्था हुँदैन, सकिँदैन अहिलेको दुनियाँमा। अब गलत बाटोमा जानुभयो भने प्रचण्ड होइन, धेरै खराबमा पुग्नुहुन्छ विप्लवजी। सिके राउत भन्दा माथि हुनु भएन विप्लव। यो राजतन्त्र खलकले चाहिँ टिस्टा काङ्गडा फिर्ता आन्दोलनको मुद्दा उठाउनुपर्छ। के हेरेर बस्यो राजा? अनि सुगौली सन्धि भन्दा अगाडिको कुरा, सुगौली सन्धि खारेज गर्नुपर्छ। यो 1950 सन्धि, अहिले सीमानाको समस्या। सामन्तवाद भन्दा पुँजीवाद प्रगतिशील हो, तर त्यसले आफ्नो प्रगतिशीलता अहिले प्रकट गर्न यहाँ सकेको छैन। म एभरेस्ट नेपालमा माओवादी नेता एवं पूर्व मन्त्री गोपाल किरातीलाई स्वागत गर्छु। किरातीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। गोपाल किराती, गोपाल खुम्बु, साइला, हरेक नामले तपाईँको आफ्नो परिचय छ। कुनै बेला खुम्बुवान आन्दोलन गर्नुभयो, लिम्बुवान आन्दोलन गर्नुभयो, पछि माओवादीसँग तपाईँ एक ठाउँमा हुनुभयो, जनयुद्धमा लाग्नुभयो, तपाईँको ठुलो योगदान पनि छ, मन्त्री पनि हुनुभयो। आज देशको राजनीति अत्यन्तै कठिन मोडमा छ भनिन्छ, देशको राजनीति जटिल मोडमा छ, व्यवस्थै पर्लक्कै जानेछ भनिन्छ। तपाईँहरूले हिजो रक्तरञ्जित हातले लेखेका संविधानहरू त्यत्रो बलिदानीपूर्वक आन्दोलनपछि ल्याइएको परिवर्तन भन्नुहुन्छ। त्यो परिवर्तन विघटनको सङ्घारमा छ र त्यसलाई विघटन गरेर त्यसको विकल्पमा तपाईँहरूले मनै नपर्ने राज संस्था फर्काइँदैछ, हिन्दू राष्ट्र फर्काइँदैछ, जुन कुरा केपी ओलीले गर्दैछन् भनेर आरोप लागिरहेछ। गोपाल किराती एउटा अनुभवी राजनीतिज्ञ र हिजो त्यत्रो भोटो फटाएको व्यक्ति, ल भनिदिनुहोस् अहिलेको राजनीतिक अवस्था कुन मोडमा छ र के साँच्चैकै मैले भने जस्तो केपी ओलीले गर्दैछन् जटिल मोडमा छ? के हो वास्तविकता? मैले यहाँबाट सुरु गरेँ। सरकार, संसद, एमाले पार्टीको सम्बन्धमा जो पृष्ठभूमिमा बताउनु भयो, यो सबै चाहिँ एमालेको मूल नेतृत्व पङ्क्ति कम्युनिस्ट नहुनुको परिणाम हो। अब यतापट्टि माओवादी आन्दोलनमा पनि कम्युनिस्ट पार्टी हो, तर त्यो बेलाका हाम्रा मूल नेताहरू, सहायकहरू पनि कम्युनिस्ट हुन नसक्नुको परिणाम भयो। त्यसो हुनाले देश र जनताले अहिले निकै ठुलो सङ्कट बेहोरिराख्नु परेको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस पनि साँच्चै लोकतान्त्रिक बन्न सकेन, त्यसको पनि परिणाम हो। अब यता माओवादीहरूको बिचमा अब के हुन्छ त भन्ने सम्बन्धमा जब पहिलो पटक प्रतिनिधि सभा विघटन गर्ने काम भयो सरकारबाट, त्यसपछि सरकारको त्यो कदमको विरुद्धमा प्रचण्ड, बाबुराम, माधव नेपाल, उपेन्द्र यादवहरू लाग्नुभयो। हामीले समर्थन भन्यौँ, यो ठिक हो, किनभने जोगाउनु त पर्यो। यद्यपि हामी संसदमा छैनौँ, हामी संसदमा नहुँदैमा यो हटाउनुपर्छ भन्ने कुरा चाहिँ नै विघटन ठिक हो भन्न त मिल्दैन कि त्यही संसदमा गणतन्त्र, हाम्रो चाहिँ नि संविधान, राष्ट्रियता सबै त्यसैमा निर्भर छ। त्यसो हुनाले हामीले विरोध गऱ्यौँ।
र प्रधानमन्त्री खड्ग ओलीको विघटनको कदमलाई हामीले के भन्यौँ भने क्रमशः देशलाई गृहयुद्धतर्फ धकेल्ने कदम भन्यौँ। त्यसबाट जोगाउनको लागि पुनर्स्थापना भयो, तर त्यसको औचित्य चाहिँ सरकारले नै फेरि अन्त्य गर्यो। फेरि चाहिँ विघटनवाद मुद्दाहरू परिराखेका छन् र अहिलेकै समाधान त सर्वोच्च अदालतमा 146 जनाले सशरीर उपस्थित भएर शेरबहादुर देउबा नेपाली कङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर 76 को उपधारा 5 अनुसार जो माग गरेको छ र संसद पुनर्स्थापनाको माग गरेको छ र सर्वोच्च अदालतले त्यसको सदर गरिदिने चाहिँ अहिलेको समाधान हो भन्ने हामीलाई लाग्छ। माओवादीहरूको सम्बन्धमा चाहिँ यता चाहिँ जब ओलीसँग हुँदाको प्रचण्ड र ओलीसँग छुटिएर सङ्घर्ष गरिरहेको प्रचण्डमा अन्तर गरेर हेर्नुपर्छ। त त्यो गर्दै ल्याउँदाखेरि अब उहाँले त माओवादी छोडेर हिँड्नु भएको थियो, अदालतले हालिदियो उहाँलाई, हामीलाई चाहिँ बरु चाहिँ हटाइदियो। नेकपा माओवादी केन्द्र चुनाव चिन्हको प्रमाणपत्र अब हाम्रो नाउँमा हामीसँग छ, अदालतले त्यसो गरिदियो। जे भए पनि उहाँले माओवादी केन्द्र बोक्नु पर्यो, बाध्यता हो कि प्रचण्डले? अब त्यो त मैले भन्दिनँ, अब अदालतको फैसला भयो। त्यही बेला विप्लवजी पनि सार्वजनिक हुनुभयो र हामीले के विचार गऱ्यौँ त भने चैत 1 गते काठमाडौँमा उपलब्ध केन्द्रीय समितिका बसिसकेपछि अब निर्वाचन आयोगको जो पत्र छ नाम परिवर्तन सम्बन्धी विवरण पठाउन भनेर, अनि अर्को चाहिँ नि अब विप्लवजी पनि सार्वजनिक हुनुभयो, प्रचण्डहरू पनि औपचारिक माओवादी बन्नुभयो। के गर्ने त भनेपछि अब माओवादी, पूर्व माओवादी र विभिन्न कम्युनिस्टहरूको बिचमा ध्रुवीकरणको पहल गर्ने, त्यसलाई महाध्रुवीकरण भनौँ। र निर्वाचन आयोगमा अब के गर्न मिल्छ त्यो चाहिँ नि प्रयास अध्यक्ष गोपाल किराँतीले गर्ने निर्णय गरियो। त्यसअनुसार हामीले यो 77 साल चैत 3 गते पत्र लेख्यौँ चारैजनालाई, प्रचण्ड, विप्लव, बाबुराम, वैद्यलाई कि यति कारणले माओवादी तथा पूर्व माओवादीहरूको बिचमा महाध्रुवीकरणको पहल गरियोस् भनेर आग्रह गर्यौँ। त्यसमध्ये 3 जनाले त आजसम्म प्रतिक्रिया दिनुभएको छैन। को हुनुहुन्छ नदिने? त्यो प्रचण्ड, बाबुराम, अब वैद्य, विप्लव। अब प्रचण्डले चाहिँ बोलाउनु भयो चैतमा, हामीले छोटो 3 पटक छलफल गऱ्यौँ। त गर्दै लैजाँदाखेरि चाहिँ अब के गर्ने भन्ने सम्बन्धमा अब संयुक्त मोर्चा गर्नुपर्छ भन्ने टुङ्गोमा प्रचण्डहरूसँग चाहिँ हामी पुगेका छौँ। पार्टी एकता होइन, पार्टी एकताको तहमा होइन। र पार्टी एकताको तहमा चाहिँ नि अब केही कठिनाइहरू छन्। केले रोक्यो त? किनभने नि प्रचण्ड माओवादी केन्द्रमा फर्किसक्नुभयो, तपाईँले त्यति बेला आपत्ति निकै गर्नुभएको थियो, नमिल्नुस् भनेर तपाईँले अनुनय विनय गरेको म आज पनि सम्झिन्छु। त्यो त व्यावहारिक रूपले सिद्ध भयो। त्यो आज तपाईँले भनेको कुरा सिद्ध भयो। अब त प्रचण्ड माओवादी केन्द्रमा फर्केपछि तपाईँ पनि माओवादी केन्द्रै हो, केही समय अगाडिसम्म तपाईँ माओवादी केन्द्रको अध्यक्ष नै हो। आज तपाईँ कुन पार्टीमा हुनुहुन्छ थाहा छैन मलाई, मैले माओवादीका नेता भनेर भने जनताले कसरी चिन्ने हो? तपाईँको पार्टी त अब प्रचण्डको पोल्टामा गइसक्यो, केही समय तपाईँलाई माओवादी केन्द्रको अध्यक्ष हुने सौभाग्य पनि जुट्यो। अब प्रचण्ड माओवादी केन्द्रमा फर्किसकेपछि स्वतः तपाईँ पनि माओवादी केन्द्र हुनुभयो, के छ त तपाईँहरूको त्यहाँ विचारको फरक छैन, लाइनको फरक छैन, नेता प्रचण्ड नै हो, 10 वर्ष सुप्रिमो मानेकै हो, अब केमा छ त अनि तपाईँको मत भिन्नता? ठिक भन्नु। अब कानुनी माओवादी केन्द्र उहाँहरू हुनुभयो, राजनीतिक माओवादी केन्द्र हामी नै हो, तर फेरि कानुन मिलाउनु पर्ने हुनाले हामीले नयाँ नाम परिवर्तन गर्नुपर्ने निर्वाचन आयोगको जो चाहिँ के भन्दाखेरि पत्र छ त्यसमा छलफल गरिराखेका छौँ, यति भनौँ। अब औपचारिक रूपमा मार्क्सवाद, लेनिनवाद, माओवाद प्रचण्डहरूले पनि अहिले मान्नुहुन्छ, अस्ति त छोड्नु भएको थियो। अब व्यवहारिक रूपमा कसो हो त? र पछि लाइनको राजनीतिक कार्यदिशाको जुन कुरा हो, हामी छुटिसकेपछि यो 3 वर्षमा हामीले धेरै विकास गऱ्यौँ। मार्क्सवादलाई चौथो आयामको तहमा, ब्रह्माण्डीय विचारधाराको तहमा विकास गर्नुपर्छ भनेर मैले ब्रह्माण्डीय विचारधारा पुस्तक पनि लेखेको छु। 4-5 महिना पहिला त्यो प्रकाशित हो, प्रचण्ड कमरेडलाई हामीले पढ्नको लागि दिएका पनि छौँ। यता राजनीतिक कार्यक्रमतर्फ नेपालमा समाजवाद कसरी? अब हिजो जहाँ जहाँ कम्युनिस्ट पार्टीले जित्यो, शस्त्र बलले जित्यो, एकदलीय व्यवस्था लागू गर्यो। नेपालमा एकदलीय व्यवस्था हुँदैन, सकिँदैन अहिलेको दुनियाँमा। त बहुदलीय व्यवस्था हामीले स्वीकार गर्नै पर्छ। त्यसो हुनाले देशभक्त पुँजीपतिको अस्तित्व स्वीकार गर्नुपर्छ।
त्यसो हुनाले हामीले के विकास गर्ने समाजवादी निर्वाचन प्रणाली भनेका छौँ। यो चाहिँ अब उसको मजदुरको जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गर्नु पर्यो, किसानको जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गर्नु पर्यो र पुँजीपति जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गर्नु पर्यो। त्यसभित्र मजदुर किसान पुँजीपतिको चाहिँ नि मातहतमा चाहिँ तपाईँको महिला र पुरुषको चाहिँ नि जनसङ्ख्या बराबरी चाहिँ जनसङ्ख्याको आधारमा 50-50, त्यो मुनि चाहिँ नि तपाईँ जातिहरूको जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गर्नु पर्यो। यसलाई हामीले भन्यौँ समाजवादी निर्वाचन प्रणाली। अब हामीले के भन्ने भयौँ भन्दाखेरि यो त लागू गर्नु पर्यो नि त, यसरी समाजवाद भनेर हामीले भनेका छौँ। त प्रचण्डहरूले के भन्नुभयो भने कुरा ठिक हो, तर अझै छलफल गर्नुपर्छ, बृहत छलफल गर्नुपर्छ त्यसकारण भनेर अहिले पार्टीको तहमा नभएर संयुक्त मोर्चाबाट थाल्दै अगाडि बढौँ भन्ने प्रचण्ड पक्षसँग सहमति भएको छ। अनि कुनै दिन मैले तपाईँसँग योभन्दा अगाडिको अन्तर्वार्ता गर्दा तपाईँले विप्लवसँग पार्टी एकताको प्रक्रिया अगाडि बढेको र तपाईँको पार्टीको केन्द्रीय कमिटी जे कमिटी तपाईँको थियो त्यसले तपाईँलाई जिम्मा दिएको कुरा हामीले त्यति बेला कुरा गरेका थियौँ। अब सौभाग्य भन्नुपर्छ, विप्लव त्यो भूमिगत त्यो जुन सशस्त्र युद्ध गर्ने विप्लव त्योमा लाग्नु भएको छ भनेर हामीले सोध्थ्यौँ, मान्छेले ज्यान पनि गुमाए। त्यो विप्लव आज शान्तिपूर्ण राजनीतिमा आइसक्नु भएको छ। अब त झन् तपाईँलाई सजिलो भए पनि होला, के छ विप्लवसँगको एकताको प्रक्रिया चाहिँ कहाँ पुग्यो? अब हामीले विप्लव नेकपासँग एकताको 3 पटक जमर्को गऱ्यौँ, तर उहाँहरूमा समस्या छ, हामीले त्यो अनुभव गरेका छौँ। त्यो अहङ्कारको समस्या होला भन्ने लाग्छ। तर विप्लव नेकपा हाम्रो मित्र शक्ति हो, उहाँलाई अप्ठ्यारो परेको बेला हामीले बोलेर लेखेर विज्ञप्ति जारी गरेर सहयोग गऱ्यौँ। अहिले त शान्तिपूर्ण यसमा आउनु भएको छ, उहाँलाई त्यस्तो कठिनाइ छैन र हामीले त्यो पत्र बुझायौँ। त्यो प्रकाण्डजीलाई, खड्गबहादुर विश्वकर्मालाई साथीहरूले बुझाउनु भयो पत्र, हामीले सम्पर्क गरेका छैनौँ र उहाँले गर्नुभएको छैन र उहाँहरूमा अहङ्कार छ भन्ने हाम्रो अनुभूति छ र त्यो अहङ्कार घटाउनुपर्छ। के को अहङ्कार छ विप्लवसँग? न विप्लव सरकारमा हुनुहुन्छ, न विप्लवसँग सेना छ, न विप्लवसँग हतियार देखियो। अब अहङ्कार गर्नुपर्ने कारण के छ र विप्लव? अब अहिले सङ्गठन पनि त्यति धेरै देखिँदैन। अब अहिले धेरै भनिहाल्नु भएन, किनभने ध्रुवीकरणको आग्रह गरिएको छ, ध्रुवीकरण गरियोस् भनेर आग्रह गरिएको छ, मित्र शक्ति हो। अब मानिसहरू ठ्याक्कै मेरो भन्नु छैन त, मानिसहरूको विश्लेषण के छ भने जुन वर्गले ओलीलाई त्यहाँ पुर्यायो, कतै त्यो वर्गको नेता हुने त होइन विप्लव भन्ने चाहिँ विश्लेषण चर्चा गर्छन् र त्यसो नहोस् भन्ने हाम्रो कामना हो। र उहाँले भुइँमा टेकिराख्नु भएको छैन, घर बनाउँदै हुनुहुन्छ, दुनियाँ गर्दै खेत धान रोप्दै गरेको फोटोहरू पनि हेरियो, तर चाहिँ नि विचारको हिसाबले मानसिक रूपले उहाँ भुइँमा टेकिराख्नु भएको छैन, माथि माथि आकाशतिर टेकिराख्नु भएको छ कि भन्ने हामीलाई लाग्छ। हाम्रो यो आलोचना हो, विरोध होइन। जसरी प्रचण्डले पार्टी एकता गरेर 2 दिनको रामछाया घामछाया भयो केपी ओलीसँगको एकता, फेरि आज आफ्नै ठाउँमा फर्किनु पर्यो, धेरै साथीहरू गुमाउनु पर्यो। के विप्लव पनि प्रचण्डले गरेको गल्ती दोहोऱ्याउँदैछन् केपीसँग पार्टी एकता गरेर? यो पहिलादेखि जब विप्लव शान्तिपूर्ण राजनीतिमा आए त्यति बेलादेखि नै विप्लव केपी ओलीसँग मिलेर महासचिव बन्ने, सरकारमा जाने, केही महत्त्वपूर्ण मन्त्रालय लिने भन्ने हल्ला चल्यो। आज तपाईँको मुखबाट पनि लगभग त्यस्तै आयो, विप्लव केपी ओलीसँग मिलेर नेता बन्दै हुनुहुन्छ भनेर तपाईँले आशंका गर्नुभयो। अब त्यता नजानुहोस् भन्ने हाम्रो आग्रह छ। अब गलत बाटोमा जानुभयो भने प्रचण्ड होइन, धेरै खराबमा पुग्नुहुन्छ विप्लवजी। कि जुन वर्गले चाहिँ ओलीलाई चाहिँ त्यहाँ पुर्याएका छन् र जे गराउँदैछन्, विप्लवजी त्यहाँ पुगेर त्यसको चाहिँ नेता शासक हुने, त्यसले जोर जुलुम गर्छ, देशलाई बडा नोक्सान गर्छ भन्ने हामीलाई लाग्छ र त्यता नजानुहोस् है भनेर चाहिँ हामी आग्रह गर्छौँ। धेरै चाहिँ नि हामी अब टिप्पणी गर्न अहिले चाहन्छौँ। होइन, म के मात्र जान्न खोजेँ भने नि, किनभने विप्लवसँग तपाईँ निकट हुनुहुन्छ, मित्र शक्ति मानिरहनु भएको छ, उहाँ द्वन्द्वमै हुँदै तपाईँ पार्टी एकता गरे भनेर सुर्खेत कता पुग्नु भएको थियो, त्यहाँसम्म पुगेर भेट्ने प्रयास गर्नुभएको। विप्लव र केपी ओलीलाई जोड्ने त्यो त्यहाँनिर के हुनसक्छ? किनभने उहाँहरूको विचार त फरक छ। तपाईँले केपीमा कम्युनिस्ट चरित्रै देखेका छैन भन्नुहुन्छ, विप्लव त पक्कै पनि कम्युनिस्ट चरित्र बोकेका मान्छे होला। के त्यहाँनिरले उहाँहरूलाई जोड्न खोजिरहेछ? त्यो रसायन के हो? यो के हुँदो रहेछ भने लडाकु हुनु र क्रान्तिकारी हुनु, क्रान्तिकारी हुनु र कम्युनिस्ट हुनुमा अन्तरहरू हुन्छन्। झन्डा त सबैले बोकेका छन्, नाम पनि बोकेका छन्,
कैयौँ साथीहरू लडाकु भए, बहादुर थिए, बहादुरीपूर्वक लडे, तर चाहिँ नि ती क्रान्तिकारी भएनन्। कतिपय साथीहरू क्रान्तिकारी भए, केही परिवर्तन भएपछि त्यसलाई त क्रान्तिकारी परिवर्तन मान्नै पऱ्यो, त्यो काम गर्नेलाई क्रान्तिकारी भन्नै पऱ्यो, तर कम्युनिस्ट हुन सकेनन्। कम्युनिस्ट भनेको चाहिँ तपाईँको साम्यवादसम्म पुग्ने लक्ष्य उसको हुन्छ र त्यो बेलासम्म ऊ थाक्न हुँदैन, त साथीहरू बिचबिचमा थाक्ने। र विप्लवजीको चाहिँ नि टिप्पणी के छ भने अब हाम्रो चाहिँ अब बिचमा त त्यस्तो अन्यथा छैन, हामी मिलेरै काम गऱ्यौँ। विप्लवजीको चाहिँ नि तपाईँको त्यो महाधिवेशनको प्रतिवेदन, थवाङ महाधिवेशन, तेस्रो महाधिवेशनको चाहिँ 8औं महाधिवेशन प्रतिवेदन हेर्दा विचारको विकास प्रक्रियामा बिर्को लागेको छ कि भन्ने मलाई अनुभूति भएको छ। मैले भनेको पनि छु, त्यस्तो होइन भन्दै हुनुहुन्थ्यो। त्यो के भनेदेखि चाहिँ मार्क्सले भन्नुभयो, दार्शनिकहरूले दुनियाँको व्याख्या गरे, मुख्य रूपले बदल्नु हो भन्नुभयो, यो सही हो, यसको विकास गर्नुपर्छ भन्नुभयो। त्यो दुनियाँको व्याख्या गर्नु र मुख्यतः दुनियाँ बदल्नु भन्नाले के गरी विकास गर्ने, त्यसको त प्रयोग गर्नु पऱ्यो, अभ्यास गर्नु पऱ्यो, लागु गर्नु पऱ्यो। त्यसलाई नै विकास गर्ने भनेको त हास्यास्पद जस्तो विचारको विकासको चाहिँ नि प्रक्रियामा बिर्को लागेको छ कि भन्ने पनि परिरहेको छ। फेरि पनि हाम्रो मित्र शक्ति हो र उहाँहरूलाई नै दोष थुपारेर हुँदैन, उहाँहरू बच्नुपर्छ। जनयुद्धमा हामीले जे भन्यौँ त्यसलाई प्रचण्ड बाबुरामले अलिक अब छोडे भन्ने उहाँलाई लाग्यो, उहाँले बल गर्नुभयो। त बल गर्ने क्रममा चाहिँ हामीले त त्यो प्रतिबन्ध पहिल्यै भेट्या हो, भन्यौँ यो प्रक्रियामा आउनु पर्यो। अहिले यसरी हुँदैन, एकीकृत जनक्रान्ति भन्ने अनि त्यहाँबाट सङ्घर्षको शैली चाहिँ पुरै जनयुद्धको जस्तो गरेर हुँदैन भन्यौँ। अब उहाँहरूले बढाउँदै बढाउँदै लैजानुभयो, प्रतिबन्ध लाग्यो, अहिले फुकुवा भयो, खुसी लाग्यो। अन्तिममा रूपान्तरण शान्तिपूर्ण वातावरणमा त आउनुभयो, त्यो के थियो उहाँहरूलाई, के बाध्यता थियो कि सरकारले अप्ठ्यारो पार्यो अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल उहाँहरूको भने जस्तो अनुकूल भएन, अथवा के कारणले उहाँहरू अवतरणमा आउनुभयो, केही बुझ्नु भएको छ? हामी नभेटेको निकै समय भयो, त्यस कारणले सबै भित्री कुरा थाहा छैन। आकलन त हुन्छ नि, ओली र उहाँहरूको बिचमा के समझदारी छ त्यो 3 बुँदे बाहेक त्यो थाहा छैन। त्यो बाहेक हुनसक्छ है, हुनसक्छ भन्ने मानिसहरू भन्दछन् र हामीलाई पनि त्यस्तो लाग्दछ। र उहाँहरूले जति भनिराखे पनि, जस्तो राजा फर्काउने अब त्यो तमाम कुराहरू जो पृष्ठभूमि तपाईँले भन्नुभएको थियो, त्यो त हो कि मान्छेहरू भन्छन्। ओ, तपाईँ ठ्याक्कै आइदिनु भयो क्या ठाउँमा। काहीँ कतै केपी ओली विप्लव बिचमा राज संस्था फर्काउने यो व्यवस्था फाल्ने, किनभने उहाँले जनमत सङ्ग्रहको कुरा गरिरहनु भएको छ। एउटा अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने जनमत सङ्ग्रहमा राजा पनि ल्याउने कुरा पनि तपाईँले स्वीकार्य छ भनेर सोद्धाखेरि उहाँले यदि जनमत सङ्ग्रह मार्फत राजा नै खोज्छन् भने त्यो हाम्रो आपत्ति छैन, जनमत सङ्ग्रह मार्फत आउने कुरा हामीले स्वीकार्य छ भनेपछि त्यसको अर्थ के हुन्छ? उहाँको अब अहिलेको लागि चाहिँ राजनीतिक रूपमा ठिकै छ, आफ्नो कार्यकर्ताहरू त्यहाँ जेलबाट निकाल्नु पर्यो, तमाम आवश्यकताहरू थिए, त्यसो हुनाले अहिले किन आएको भनेर हामी भन्दैनौँ, तर आउने तरिका मिलेन भनेर हामी टिप्पणी गर्छौँ, हामीले भनेका छौँ। त्यो के भने सीके रावतभन्दा माथि हुनु भएन विप्लव। सीके रावत बुद्धिजीवी पढे लेखेको मान्छे हो, तर जनयुद्ध जनआन्दोलनको नेतृत्व गर्दै आएको हुनाले सीके रावतभन्दा विप्लवजी चाहिँ बढी राजनीतिक क्रान्तिकारी भनेर हामी स्वत बुझ्छौँ कि उहाँले अब सरकारसँग भित्रपट्टि मिलाएर त्यहाँ कुरा समेत गरेर अप्पर झट आउनुभयो नि त, अचानक कुरा गरेर हामीसँग सल्लाह गरेको भएदेखि मैले सोचि नै राखेको थिएँ हामी के सल्लाह दिन्थ्यौँ त भने भित्र मिलाउनु सरकारसँग, बाहिर चाहिँ प्रतिबन्ध तोडेर आएको भन्नुस्, त्यसो हुँदा विप्लव के हुन्थ्यो? उहाँ त प्रतिबन्ध हो नि त ठुलो समस्या उहाँ पार्टी पुनर्गठनपछि। तर उहाँ लुसुक्कै सीके रावतभन्दा माथि हुनु भएन, यसको अर्थ सीके रावतलाई भोलि तल भन्न खोजिएको होइन कि त्यस्तै बनाउन ओली चाहन्थे कि। त त्यो क्रममा चाहिँ अब राजा फर्काउने पनि अब उहाँमाथि लान्छनाहरू छन्, कैयौँ अभिव्यक्ति त्यस्तै छन्, प्रष्ट बोल्नुहुन्न। तर राजा फर्कन नेपालमा सम्भव, राजतन्त्र फर्कन सम्भव छैन, कथा लगाइराख्ने कुरा भइगयो। कति 100,000 वर्ष पहिलाको स्वस्थानिक कथा पुराण थुप्रै लगाइराखिन्छ नि त। राजावादीहरूले राजा फर्काउन चाहने एउटा कुरा भयो कि राजा नेपालमा, मलाई लाग्ने, मेरो व्यक्तिगत पार्टीको होइन, हामीले भन्दै पनि आएका छौँ, राजतन्त्र नेपालमा त्यो बेला फर्कन सक्छ, फर्कन उपयुक्त हुन्छ। यो राजतन्त्र खलकले चाहिँ
टिस्टा काङ्गडा फिर्ता आन्दोलनको मुद्दा उठाउनुपर्छ। के हेरेर बस्यो राजा? अनि सुगौली सन्धिभन्दा अगाडिको कुरा सुगौली सन्धि खारेज गर्नुपर्छ। यो 1950 सन्धि, अहिले सिमानाको समस्या, यहाँ चाहिँ के भनेदेखि राजनीतिमा चाहिँ यो के भनेदेखि यो चाहिँ के भनेदेखि यो हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, लिपुलेख, लिम्पियाधुरा तमाम प्रश्न सुगौली सन्धिले उब्जाएको हो। त्यसको सबैको कारक सुगौली सन्धि हो। त्यसो हुनाले चाहिँ सुगौली सन्धिले हाम्रो अध्ययनमा बुझाइमा हामी के भन्छौँ भने 3 खराबी गर्यो। पहिलो खराबी नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो खराबी नेपालका निश्चित समुदायका युवाहरूलाई चाहिँ नि विदेशी सेनामा पठायो। नेपाली नागरिक त गोजिया बोक्या छ, तर भारत र चाहिँ बेलायतको राष्ट्रिय झन्डा मुनि सेना सैनिक सिपाहीको शपथ ग्रहण गर्नुपर्छ। अनि हाम्रो राष्ट्रिय स्वाधीनता के हुँदै होला? रोजगारीको कुरा, त्यसले रोजगारी पुरा गरेका छैनन् नि। यहाँ रेमिट्यान्स त आएको छ नि, पैसा त आएको छ नि। अब त्यो अलिकति भयो। कति परिवार पालिएका छन्? त्यो त सधैँ होइन, अलिकति भयो। त्यो चाहिँ अंश मात्रै भयो। अब अर्को चाहिँ महाकाली र मेची उताको चाहिँ नि भूमि चाहिँ नि अब गुम्यो। त्यो त अङ्ग्रेजसँग अथवा ब्रिटिससँग गरेको सम्झौता हो। ब्रिटिसले भारत छोडेर गयो, भारतसँग गरेका सम्झौता त होइन। अन्त भारतले कसरी लागू गर्न पाउँछ? त्यसो हुनाले नेपालको राष्ट्रियताको सबैभन्दा ठुलो समस्या सुगौली सन्धिदेखि सुरु भयो। त्यसो हुनाले चाहिँ गोर्खा भर्ती खारेज गर्नुपर्छ। नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकारलाई सुदृढ गर्नुपर्छ। त्यसको लागि चाहिँ नि टिस्टा काङ्गडा फिर्ता के भनेको आन्दोलनको मुद्दा सशक्त रूपले उठाउने र नेतृत्व गर्ने काम ज्ञानेन्द्र शाह वा त्यो परिवार, सुर्तीको छोरीको पनि चर्चा छ, उनीहरूले गरे भनेदेखि चाहिँ एकजना कार्यकर्ताको रूपमा ठिक गरे भनेर नरदुम सिकानो कम्बोडियाको रूपमा मान्न हामी तयार छौँ। त्योभन्दा उपरान्त राजतन्त्र फर्किँदैन। तपाईँले राजतन्त्र फर्किँदैन भन्नुभयो, माहौल हेर्दा त्यस्तो देखिन्छ। केपी ओली र 5 पूर्व प्रधानमन्त्रीहरू कित्ताकार जस्तै अवस्थामा छन्। उनीहरू केपी ओलीले व्यवस्था ध्वस्त पार्न लागे भनेर आरोप लगाउँछन्। केपी ओली मलाई काम गर्न दिएन, संविधान जोगाउने त म पो हो त, गणतन्त्र जोगाउने त म पो हो त, यिनीहरूले त जोगाउदैनन्, यिनीहरू विदेशीका चाहिने भरण पोषणमा लागे भनेर केपी ओली आरोप लाउँछन्। उनीहरू केपी ओलीले आरोप लाउँछन्। यो खास लडाइँ चाहिँ राज संस्था ल्याउने लडाइँ हो भन्छन् मान्छेले। केपी ओलीले राज संस्था ल्याउँदैछन्, यिनीहरू व्यवस्था जोगाउनलाई विदेशी हस्तक्षेप भयो भन्दैछन्। चीन र भारत पनि राजा ल्याउनमा सकारात्मक भयो भनेर चर्चा चल्न थालिसक्यो। खास के हो, के पाउनु भएको छ तपाईँ? यो चर्चा त 76 सालदेखि नै हामीले गर्दै आएका हौँ। 76 साल पुसमा हामीले एउटा कार्यक्रम गऱ्यौँ, केन्द्रीय समितिको बैठक, त्यो सार्वजनिक गर्न पत्रकार सम्मेलन गऱ्यौँ। त्यहाँ पत्रकार साथीले सोध्नुभयो यस्तो चर्चा छ नि भनेर। मैले भने राजतन्त्र फर्काउने हो भने त शाहवंश नै किन, लिच्छवी किन नफर्काउने, किराँती वंश मल्ल किन नफर्काउने? यिनले भन्दा त राम्रो गरेका थिए नि त। कमसेकम त महेन्द्र मल्लले खाना खाए कि खाएन प्रजाले भनेर चाहिँ तलेजु मन्दिरमा चढेर धुवाँ हेर्थे अरे घरको धुरीमा, त्यस्ता जनप्रेमी राजा थिए नि त। कि त पृथ्वीनारायण शाह जस्तै हुनु पर्यो, टिस्टा काङ्गडा ल्याउनु पर्यो भनेर त्यो बेला भनिएको थियो। अब पात्रहरूमा विवाद छ अरे, मिलिसकेको छैन अरे भन्ने कुराहरू पनि छन्। अब तमाम छन्, तर चाहिँ नि सम्भावना क्षीण छ। तर यस्तो नि सम्भावना क्षीण कसरी भने प्रचण्डको त्यो संसदमा रहेका दलहरूको गठबन्धन छँदैछ। संविधान रक्षा, लोकतन्त्र, गणतन्त्र रक्षाको लागि भन्ने त्यो छँदैछ। अब हाम्रो विचार मिल्दैन, वर्ग मिल्दैन सैद्धान्तिक रूपले। त नेपाली काङ्ग्रेसको सभापति अब प्रधानमन्त्री बनाउने दौडमा छ। अब संसद चाहिँ पुनर्स्थापना नगर्ने तमाम कुराहरू अझै विघटन गर्दै लैजाने हो भने नेपाली काङ्ग्रेस सबैले लड्नुपर्छ। अमेरिका, भारत, युरोपले अब पत्याएको पुँजीवादी प्रजातन्त्रवादी त नेपाली काङ्ग्रेस हो। हामी त आतङ्ककारी हौँ उनीहरूको दृष्टिकोणमा। त उनीहरूकै पुँजीवादी एउटा प्रजातान्त्रिक पार्टीलाई चिहानमा गाडेर यहाँ गणतन्त्र समाप्त पार्ने, लोकतन्त्र समाप्त पार्ने हुँदैन भन्ने हामीलाई लाग्छ। तर तपाईँले अघि एउटा प्रश्न उठाउनु भयो, राजाहरूले के राम्रो गरेका छन् र फर्काउने भन्नुभयो नि तपाईँले। पृथ्वीनारायण शाहले गरे जस्तो गर्नु पर्यो भन्नुभयो नि। जनताको आवाज, जनताको मत हेर्नु भएको छ। नेता भनेका देश बेच्ने हुन्, यिनलाई देशको माया छैन। यिनका छोराछोरीले फेरि यो देशमा नेता नभए पनि हुन्छ, विदेशमा घर बनाइसकेका हुन्छन्, देशै सिद्धे सिक्किमै भयो, लेन्डुपै भने पनि यिनका छोराछोरी बस्ने ठाउँ यिनले सुरक्षित बनाएका छन्। तर राजालाई आफ्नो छोरो पनि राजा बनाउनुपर्छ, सिर्फेस लाउनुपर्छ भनेर देशको माया हुन्छ।
यी भनेका नेता भनेका देश बेच्ने हुन्, राजा भनेको देश जोगाउने हो भन्ने मत सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला। यो त वृहत भइसक्यो नि। अनि तपाईँले कहाँ राम्रो गरेनन् भन्नुहुन्छ, के नराम्रो गरे राजाहरूले भन्नुहोस् त, 1 2 3 गरेर। नेताहरूको प्रश्नमा अब कैयौँ खराब छन् र यो समस्या उत्पन्न भएको छ। तर सबै राजनीतिक कर्मीलाई त्यसरी एकै डालोमा चाहिँ हालेर एकै कान बनाउनु हुँदैन र यस्तो नेताहरू उत्पादन गर्ने काम जनताले गर्यो। भारतीयले आएर भोट हाले त होइन, चिनियाले आएर भोट हाले त यिनीहरूले भोट हाल्यो नि त। तर नागरिकता अध्यादेशको नाममा लाखौँ भारतीयहरूले भित्राइया छ अरे नि त। अनि भारतीय चाहिँ म भारतीय हो भनेर परिचय पत्र देखाउँदै आउने हो र हेर्दा नेपाली, बोल्ने नेपाली, लाउने नेपाली, तर मान्छे भारतीय। राजेन्द्र महतोको नागरिकता समेत सीतामढीको छ भनेर यहाँ यत्रो चर्चा भइसक्यो। अब त्यहाँ चाहिँ यो प्रश्नमा उमेशजी अब 40 लाख भारतीयलाई नागरिकता दियो भन्ने कुरा चाहिँ तथ्यको आधार म चाहिँ पत्याउँदैन। किनभने अब जनगणना हुँदैछ, मोटामोटी 3 करोड नेपाली नागरिक छौँ भन्ने छ। 3 करोड नेपालीमा तपाईँको चाहिँ 30% खसारे, थारूसहित 36-37% जनजाति, 13% दलित, 5% मुस्लिम, बाँकी रह्यो 20%, जसलाई मधेसी भनिन्छ त्यो 20% हो। 3 करोड नेपालीमा 20% भनेको त्यो 60 लाख हुन्छ। अनि त्यो 20 लाख मात्रै चाहिँ नि के भनेदेखि चाहिँ नि नेपालका रैथाने हुन् त। 40 लाख चाहिँ भारतबाट ल्याएर हाले। त्यो षड्यन्त्र भएर के अरे यो फिजी बनाउने, भुटान बनाउने त्यो भारतीय विस्तारवादको उसको हैकमवादी नीति छ। त्यसका दलालहरू यहाँ छन्, समस्या छ। हामीले सब ठिकठाक छ दक्षिणमा भन्न मिल्दैन। तर जबरजस्ती 40 लाख भन्छन् त्यो चाहिँ नि अफवाह हो, वाहियात हो, त्यसको पछाडि लाग्न हुँदैन। त जनताले चाहिँ नि के भन्दै ल तपाईँको चाहिँ मधेसका तराईकाले मात्रै भोट दिएर जित्या त होइन नि त, बहुमत ल्याए त होइनन्। यत्रो हिमाल र पहाड छ। भोट दिने बेलामा जनतालाई पनि मैले भन्छु, म पनि एउटा जनता नागरिकको के भनेको हैसियत, भूगोलको आधारमा निर्वाचन क्षेत्र बनाऊँ न त। यहाँ त जनसङ्ख्याको आधारमा बनाउँदा खर्लप्पै नेपाल जाने खतरा भयो भन्छन्। हामीले त भनेको त्यही हो। त्यो बेला भएन, काङ्ग्रेस तयार भएन, मधेसवादी एमाले तयार भएन। तपाईँको चाहिँ भोट दिने बेलामा रक्सी र मासु खाने, पैसा खाने, अनि त्यहाँ त अहिले त्यो नेतासँग राम्रो अपेक्षा गर्ने। गोकुल बास्कोटा जो 70 करोडको चाहिँ विषय छ, काभ्रेको जनताले किन भोट दिए? त्यो काभ्रेको जनताले जिम्मा लिनुपर्छ पर्दैन? राजनीति गर्ने मान्छेलाई, गोकुल बास्कोटालाई चाहिँ नि, ओलीलाई, प्रचण्डलाई मात्रै दोष दिएर हुन्छ? भोट दिने बेलामा के खाते मतदाताहरूले? म त अब सिधै जनतासँग झगडा गर्ने पक्षमा छु। किनभने त्यस्ता फटाहालाई राजकीय चाहिँ के भनेदेखि चाहिँ जिम्मेवारी लगाउने मतदाताहरूले, जनताले। अनि ती फटाहाहरूले फटाहा गर्छन्, हामी जस्तो इमान्दार सर्वहारलाई त्यही घानमा हाल्ने मानिन्न नि त। त्यसो हुनाले नेपाली समाजमा 2 खाले जनता छौँ। म मार्क्सवादी हुनुको नाताले एउटा मार्क्सले भन्नुभए जस्तो इतिहासको निर्माता महान जनसमुदाय हो, यो पनि छ। अर्को गणेशमान सिंहले भन्नुभयो जस्तो भेडा बाख्रा छन्। भेडा बाख्राको अवस्थाबाट नेपाली जनता माथि उठ्नु पर्यो, नउठेसम्म यस्तै हुन्छ। अब तपाईँले मार्क्सको आफू चिन्तक भएको हिसाबले मार्क्सवादको व्याख्या गर्नुभयो। एकजना डाक्टर रामप्रसाद उप्रेती भन्ने झापातिरकै डाक्टरको कुरा नबुझ्ने डाक्टर, मैले अन्तर्वार्ता धेरै छु, उहाँ कुरा बुझ्नुहुन्न। तर डाक्टरले के भन्नुभयो भने योभन्दा हिजोको राजा ठिक रहेछन्, पञ्चायती व्यवस्था ठिक रहेछन्। मैले मेरो हजुरबाबुभन्दा अगाडि 6-7 वर्षमा मार्क्स चिने, माओ चिने, लेनिन चिने, मार्क्सको त समाधि स्थलमै गए। यदि मार्क्स जीवित हुनुहुन्थ्यो भने आज गीता पढ्नुहुन्थ्यो, मार्क्सवाद क्लियर हुन्थ्यो। एकछिन सुन्नु है, त्यस्तो भन्ने मान्छे जो निरन्तर कम्युनिस्ट आन्दोलनमा लागे भन्नुहुन्छ, पञ्चायती व्यवस्थामा राजाहरूले दिएको स्कलरसिपमा म गएर पढेँ, तिनै राजाले ढुङ्गा हानेर गल्ती गरेछु मैले, त उहाँको लागि ल्याइदियो भने त गएर ज्ञानेन्द्रको त निर्मल निवासमा गएर बसे भइहाल्यो। होइन, त्यस्तो मार्क्सवाद भन्दा पनि अझ बढी मार्क्सप्रति उहाँ चाहिँ अनुग्रहित हुनुहुँदो रहेछ। समाधि स्थलमै पुग्नु भएको छ मार्क्सको। उहाँ चाहिँ नै के भनेदेखि अब मेडिकल डाक्टर, अब के विद्यावारी डाक्टर हुनु रहेछ, त उहाँ मार्क्सवाद बुझ्नुहुन्न। तपाईँले यो भन्ने भने फेसबुकमा तपाईँले सत्तो शराब गाली गर्नेछन् है। गरौँ न। डाक्टर रामप्रसाद उप्रेती मार्क्सवाद बुझ्नुहुन्न। मार्क्सवाद बुझ्नु भनेको प्रतिगमनको माग हुँदैन। नेपालमा गणतन्त्र आयो, त्यसको सही व्यवस्थापन हुन सकेका छैन। मजदुर किसान सुकुम्बासीको चाहिँ दलितको घरमा अथवा त्यो उत्पीडितको घरमा चाहिँ गणतन्त्र पुर्याउन सकिया छैन। त्यसो भन्दैमा राजा ठिक भन्ने हो भनेदेखि त तपाईँको चाहिँ शाहवंश मात्रै किन, मल्ल, लिसिबी, किराँती, त्यो गोपाल र महिषपाल ल्याउनु परेन? धेरै पहिलेको कुरा। चिनिया कम्युनिस्ट पार्टीसँग
पार्टीको अब कयौँ कुराहरूसँग अहिले सैद्धान्तिक रूपमा हामी सहमत हुन सक्दैनौँ। तर चीन मार्क्सवाद नै खराब हो भने सी जिनपिङ के गरिराखेका छन् त चीनमा? 100 वर्षको चाहिँ उत्सव मनाएर चाहिँ सबैले के भनेदेखि चाहिँ गदगद त भएकै छन् त नेपाली। तर सी जिनपिङले 100 वर्षको उत्सव मनाउँदा मार्क्सवादी नै हुन् त सी जिनपिङ। विश्व तरङ्गित भएको छ। आज चीन विश्वको पहिलो शक्तिशाली बन्दैछ 100 वर्षमा। तपाईहरु पनि 70 वर्ष भयो जन्मेको कम्युनिस्ट पार्टी। चीन होइन त यो। होइन, माथि आउनुको साटो त ओह्रालो पो लाग्दैछ नेपालको कम्युनिस्ट आन्दोलन। चीन होइन। अब केही वर्षपछि त नेपालको कम्युनिस्ट आन्दोलन भारतको जस्तो हुन्छ। भारतमा त बिउ पनि नभेटिने अवस्थामा पुग्यो। पश्चिम बङ्गालमा त्यत्रो राज्य गरेको कम्युनिस्ट कहाँ गयो? नेपालमा त्यही हालत हुन्छ भनेर व्याख्या गर्छन्। त्यसो होइन उमेशजी, ओलीहरूले जति बदनाम गरे पनि, प्रचण्डहरूले गल्ती गर्नुभयो, बाबुरामले छोडेरै जानुभयो, यी तमाम समस्या हुँदाहुँदै पनि नेपाली समाजमा कम्युनिजम बुझ्ने जनताको धेरै ठुलो मत छ। नेपाली समाजको सामाजिक अन्तर्विरोध हल नभएसम्म नेपालमा कम्युनिस्ट पार्टी सानो होला ठुलो होला सकिँदैन, भारतमा सकिँदैन। दलितलाई दलितकै तहमा राखुन्जेल नेपालमा कम्युनिस्ट सकिँदैन। यो मधेस र चाहिँ पहाडको अन्तर्विरोध हल नगरेसम्म कम्युनिस्ट सकिँदैन। यी महिला तमाम चाहिँ त्यसो हुनाले हामी चाहिँ तपाईँको चाहिँ त्यसमा हामी निराश छैनौँ। तर नि तपाईहरुले 10 वर्ष जनयुद्ध गर्नुभयो, के गर्नुभयो, के उपलब्धि भयो भन्दा जनतामा चेतना भयो, दलितका मुद्दा उठायो, महिलाका मुद्दा उठायो, सीमान्तकृतका मुद्दा उठायो, उत्पीडितका मुद्दा उठायो भन्नुहुन्छ नि तपाईहरुले। त्यत्रो 10 वर्ष जनयुद्ध गर्दाको उद्गम थलो रुकुम रोल्पा, रुकुममा गत साल मात्रै दलितको नाममा एउटा ठकुरीको छोरी बिहे गर्दा भेरी नदीमा डुबाएर मारे, कुटी कुटी मारे, कतिजना मान्छे मरे। हेर्नुहोस् है, त्यही रुकुम हो। अहिले काठमाडौँमै डेरा कोठा खोज्दा खोज्दै एउटा दलित भएको नाममा कोठा नपाइने, अनि दलित र गैर दलितको बिचमा झगडा बनाउन दुवैतिर अतिवादीहरू लाग्ने, ती महिलालाई मैले दलित भएर कोठा नदिएको होइन भनेर एउटी मानव अधिकारमा उजुरी गर्न जानुपर्ने, अर्कोले सर्वोच्चमा पुगेर मन्त्रीलाई मुद्दा हाल्नुपर्ने। जनयुद्धले के दिएछ त? आखिर छुवाछुतको अन्त्य पनि गरेन छ, दलित र गैर दलितको अन्त्य पनि गरेन छ। तपाईँले 10 वर्षका यो उपलब्धि गरायौँ भनेर भन्न सक्ने आधार के छ? यो हामी माओवादीलाई मात्रै दोषेर हुँदैन कि भर्खरै मैले सुने त्यो बेला अन्मिन जनमुक्ति सेना के समायोजनको चाहिँ अन्मिन थियो नि, इएन मार्टिनले एकजना माओवादी नेतालाई के भनेका रहेछन् त्यही बेला भने, तपाईहरूको विरुद्ध अमेरिकाको 3वटा रणनीति छ। पहिला चाहिँ ती नेताले सुनाएनन्, त्यो मोटामोटी त बुझिन्थ्यो साम्राज्यवादले हाम्रो विरुद्ध चाहिँ गर्दैछ, षड्यन्त्र गर्नेछ। एउटा डाउन साइज द पार्टी माओवादीलाई, अर्को डिकमिसनिङ द पार्टी, अर्को ह्युमिलेटेड द पार्टी। ठ्याक्कै त्यही भए 3वटा लागु भयो। अनि त्यो कमरेडले चाहिँ जो मभन्दा वरिष्ठ कमरेड हो, नाम नलिउँ, उहाँले सुनाउनु भएपछि मैले भने 3वटा लागु भयो, 4थो बाँकी रह्यो। उनले नभनेको 4थो के भने मेसे गर्दा पार्टी बाँकी रह्यो। त आउँदैछ त्यो। अब त्यसो भए माओवादीलाई मात्रै दोषेर हुँदैन। तपाईँको चाहिँ हामीले जनसरकार बनाएका थियौँ, स्वायत्त जनसरकार बनाएका थियौँ, त्यसलाई हामी कायम राख्न चाहन्थ्यौँ। काङ्ग्रेस र एमाले किन विघटन गरे? विघटन गर्यो नि त हाम्रो जनसरकार। हाम्रो जनसरकार, माओवादी नेतृत्वको जनसरकार, केन्द्रसम्म केन्द्रीय जनसरकार। अनि तपाईहरु समानान्तर सरकार बनाउन चाहनु त? एकतिर जनसरकार, अर्कोतिर नेपाल सरकार। श्रीपाँचको सरकार हटाइदिने, देशैभरि जनसरकार बनाइदिने, जनसरकार बन्ने, निर्वाचनको प्रक्रिया गरेर मानौ त्यो जनसरकार कायम राखिएको भएदेखि नवराज विक मारिनु पर्दैन थियो। यहाँ काठमाडौँमा रूपा सुनार सरस्वती प्रधानको झमेला पनि हुँदैन थियो। रूपा सुनारको सम्बन्ध के हो भने जनयुद्धको पहिलो शहीद बालक बिचरा 13 वर्षको केटो दिलबहादुर रम्तेलको जो रगत बग्यो, शहीद दिलबहादुर रम्तेलको रगतले लेखिएको छुवाछुत भेदभाव विरोधी कानुनी अधिकारको उहाँले माग गरे हो रूपा सुनारले। अब सबैलाई त्यो कानुन पढाउने काम सरकार। तर सरस्वती प्रधानको पनि गल्ती त छैन त्यहाँ। हेर्नुहोस् न, त्यही त मैले भन्छु, त्यो जनतामा आजको अन्तर्विरोध हो। सबैले कानुन बुझाउने काम भएको छैन, बुझिसकिया छैन। यस्तै घटना गर्छन् अनि ल यस्तो पो हुँदो रहेछ भनेर चाहिँ कानुन बुझ्ने कुरा भयो र जनताको माझमा अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोध हल गर्नको लागि त कानुन यस्तो छ, नियम यस्तो छ, संविधान यस्तो छ भन्नु पर्यो। त्यो भन्न सक्ने नैतिक हैसियतको मान्छे सत्तामा रहनु पर्यो। सत्तामा र नैतिकता बेचेर खाएका छन्। तिनले भनेको कसले पत्याइदिने झमेला जो भएको छ र दुईटालाई दलित र नेवारलाई झगडा पार्ने भिडाउने जुन चाहिँ के भनेदेखि यो देशी विदेशी षड्यन्त्र भइरहेछ त्यसको भण्डाफोर हामी गरिराखेका छौँ। भनेपछि नि तपाईँले भनेको कुरा त मैले बुझेँ,
तर 10 वर्षको जनयुद्धले हामीलाई के दियो भनेर भन्दाखेरि के छ त तपाईँहरूसँग उत्तर? म चाहिँ दुईटा के? समाज विकास क्रममा जङ्गली युगबाट दासयुग अथवा कृषि युग, दासयुगबाट सामन्तवाद, सामन्तबाट पुँजीवाद, पुँजीवादबाट समाजवाद, म मार्क्सवादी हुन अनि साम्यवाद, पुँजीवादमा हामी आइपुग्यौँ। के भने सामन्तवादभन्दा पुँजीवाद प्रगतिशील हो, तर त्यसले आफ्नो प्रगतिशीलता अहिले प्रकट गर्न यहाँ सकेको छैन। प्रगतिशील मान्छेहरूले नेतृत्व गर्नु पर्यो। अब अर्को र त्यसकारण सामन्ती राजतन्त्रभन्दा पुँजीवादी गणतन्त्र उत्तम हो। होइन भने जसले यहाँ सामन्ती राजतन्त्र फेरि फर्काउन खोज्दैछन् भारतको गणतन्त्रको विरोध गर्न सक्नु पर्यो नि त, अमेरिकाको गणतन्त्रको विरोध गर्न सक्नु पर्यो, चीनको विरोध गर्न। तर तपाईँले ल्याएको गणतन्त्रले नि पक्नुहोस् न, हामीले नेतृत्व गर्न पाएनौँ नि त। प्रचण्डले नेतृत्व गर्न प्रचण्डले गर्नुभएको गर्न दिए त, त्यही एमाले होइन, त्यही ओली र माधव नेपाल झलनाथ होइन कि रोगमाङ्गतलाई कारबाही गर्नको लागि उक्साउने र सहमति जाहेर गर्ने, कारबाही सुरु गरेपछि सरकार छोडेर भाग्ने तिनीहरू होइनन्। अनि त्यसपछि चाहिँ नि त्यो के भनेदेखि चाहिँ नि त्यो 18 दल कतिको चाहिँ ऊ चाहिँ राष्ट्रपतिकोमा गएर कठपुतली सरकार बनाएको होइन र त्यो कठपुतली सरकारको प्रधानमन्त्री माधव नेपाल बने होइन। यिनीहरूले यसो गर्न मिल्थ्यो? आज तिनै थियो। आज तिनै त्यसो हुनाले यिनीहरूले हाम्रो जनसरकार टिक्न दिएनन्। दुरुस्तै माओवादी मात्रै त्यहाँनिर चाहिँ सिफारिस गर्ने नियुक्ति गर्ने भनेर निर्वाचनद्वारा जनसरकार चाहिँ कायम राख्नु पर्थ्यो। त त्यो उहाँहरूले चाहिँ देख्न नसक्ने, अहिले पनि माओवादीले देख्न नसक्ने तपाईँको चाहिँ त्यो स्थिति हुनाले काङ्ग्रेस एमाले मुख्य जिम्मेवार छन्। सायदमा हामी के जिम्मेवार पनि हामीले सकेन। अब नि यसरी राजनीतिमा हामीले गणतन्त्र ल्यायौँ, त्यसलाई मजदुर किसान चाहिँ नि के भन्दा सुकुम्बासीको बनाउन सकिरहेछ, हामी प्रयत्नशील छौँ। अर्को चाहिँ नि के भनेदेखि सांस्कृतिक रूपमा तपाईँले भन्नुभए जस्तै नेपाली समाजको सहित सबै तह र तबकामा राष्ट्रिय चेतना जागरण भयो। आज दलितहरू जो लड्दैछन् त्यो बेला त्यो 2020 सालमा महेन्द्रले ल्याएको दलित सम्बन्धी ऐन योभन्दा वैज्ञानिक थियो, बरु त्यति बेला झगडा थिएन, अहिले झगडा भयो। सबै माओवादीको दोष। अनि छुवाछुत भेदभाव किन अन्त्य गरेन? छुवाछुत भेदभावको निम्ति चाहिँ हिजो अस्ति मात्रै चाहिँ कानुन किन बनाउनु पर्यो? त्योभन्दा पहिला किन बनाएन? त्यस कारणले त्यो त नौरङ्गी हो। तर नि मान्छे के भन्न थाले भने नि किरातीजी, जस्तो यो गणतन्त्रभन्दा राज संस्था 100 गुणा ठिक। किनभने गणतन्त्रमा त गिट्टी बालुवा भारत सुन्नु गणतन्त्रमा त गिट्टी बालुवा भारतलाई बेच्ने, नागरिकता सम्बन्धी अध्यादेश ल्याउने, कालीगण्डकी डाइभर्सन बनाएर सिद्ध बाबा काट्ने, पानी जति भारतलाई दिने, के दियो गणतन्त्रले? अनि यो त गणतन्त्रले गरे होइन नि त, यो व्यवस्थाले गरे होइन, ओली तन्त्रले गरे हो नि त। यो त अहिले नेपालमा गणतन्त्र होइन, ओली तन्त्र छ। गणतन्त्र छ, तर गणतन्त्रको चाहिँ के भने कार्यकारी प्रमुखमा ओली तन्त्र पुगेको छ। दाहाल तन्त्र पनि आएकै हुने कुनै समय पनि आयो त। दाहालले त त्यत्रो बिगारेन नि त, के राष्ट्रघात गरेको। तीनवटा पति किन छुनु पर्यो? राष्ट्रपति, सेनापति, अनि त्यसपछि आएर अर्को एउटा के पति, यो ठ्याक्कै मैले बिर्सेँ, पशुपति। यी तीनवटा पति छोएपछि नै दाहालले त यहाँ पुग्नुपर्ने बाध्यता भयो भने किन छोया त्यति बेला भने क्या? अब दाहालले भट्टराईले त तपाईँको चाहिँ वैद्यले महाकाली बेच्ने काम त गर्नु भएन। अहिले चाहिँ जो हुँदैछ त उहाँहरू हुँदै हुनुहुन्थेन त त्यति बेला। त्यो तीनवटा पतिको पशुपतिको यो गोपाल किराती जिम्मेवार छ। तपाईँ त संस्कृति मन्त्री नै हो। संस्कृति मन्त्री र संस्कृति मन्त्रीको हैसियतमा, पशुपति विकास कोषको अध्यक्षको हैसियतमा त्यो मैले गरे हो। तपाईँले गरे भने प्रचण्डले गरे त मैले गरे हो। त्यसो हुनाले चाहिँ प्रचण्डलाई त्यो अब त्यति अब उहाँ जिम्मेवार हुनु हो। तपाईँहरू जस्तै मान्छेले गर्दा प्रचण्डले त्यो अवस्थामा पुर्याइदिनु ठिक गऱ्यौँ त। हिजो नेपालमा संस्कृत सम्बन्धी शिक्षालयहरू साना थिए, कम थिए। बनारसको संस्कृत विश्वविद्यालयमा नेपालीहरू पनि गएर पढ्नु पर्दथ्यो। संस्कृत विश्वविद्यालय भारतमा सुरुवात भएको लामो समय भएको हुनाले त्यस सम्बन्धमा भारतीयहरू नै बढी पठित थिए। त नेपालमा संस्कृत विश्वविद्यालय चाहिँ नि त्यो के भनेदेखि सुरु भयो, पक्षपात तलमाथि असमानताको कुराहरू छन्, त्यो त छोडिदिउँ। र नेपालमा संस्कृत विश्वविद्यालय भएपछि नेपाली उपाध्याय ब्राह्मणहरूले चाहिँ नि विद्यावारिधि हासिल गरिसके, उनीहरूलाई काम दिनु पर्दैन। पशुपति विकास कोष ऐन 2045 अनुसार के भनेदेखि उपाध्याय ब्राह्मण हुनुपर्छ भट्ट पुजारी हुनको लागि, र निजले चाहिँ नि निजले उम्मेदवारले संस्कृतमा स्नातक गरेको हुनुपर्छ। हामीले त तपाईँको पिएचडी गरेको संस्कृतमा, तर तपाईहरुले डाक्टर विष्णु दाहाललाई हैन मैले माने तपाईहरुले जब संस्कृत भाषा सम्बन्धी नेपालमा चाहिँ दक्ष जनशक्ति उत्पादन भएपछि उसलाई काम दिनु पर्यो नि त। तर एकदम ठिक छ, गोपाल किरातीले भनेको कुरामा मेरो सम्मान छ क्या। अलि हतार गर्नुभयो क्या तपाईहरुले, किनभने प्रचण्डले सेनापति नछोको भए नि
मान्छेले आकलन गर्छन् आजसम्म काङ्ग्रेस र एमाले फर्केर आउने अवस्था थिएन, माओवादीले राम्रो काम गर्न पाएको भए। सुन्नु, अनि गोपाल किरातीले पशुपति नछोको भए, बिस्तारै छोको भए, मिलाएर छोको भए, जनतालाई बुझाएर तपाईँले यति हतार गर्नुभयो कि हामी भर्खर जङ्गलबाट आएको के किन पायौँ भन्ने तपाईँहरूमा अहङ्कार आयो के? त्यस्तो होइन, सबैतिर बहस गऱ्यो भने त गर्न दिँदैन थिए, छापा मारै गर्नु पर्थ्यो, तर कानुन बमोजिम गरे हो, पछि चाहिँ अब कानुन उल्टाए कता कता गरे त्यो छोड्यो, त्यो म जिम्मेवार। अब सेनापतिको हकमा चाहिँ व्यवहारिक भएन भन्ने पछि हामीले लिखित रूपमा त होइन मौखिक रूपमा चर्चा गरिएको छ। त्यो बेला त यो रुमाङ्गत साह्रै बदमास भयो, अराजक कारबाही गर्ने भने त खुसी भइयो क्याबिनेटमा। अलिकति हुन्छ नि त्यो 15-16 वर्षको ठिटो हुन्छ नि, एकदम त्यो रगत उम्लेको क्या, तपाईँहरू अलिकति पाको हुनु भएन क्या राजनीतिमा। होइन, त्यो बेला म त्यसको सजाय आज भोग्दै हुनुहुन्छ। त्यो बेला चाहिँ उहाँहरू सचिवालयमा हुनुहुन्थ्यो, सचिवालय निर्णय गरेर आयो त आज कारबाही गर्ने, ल ठिक छ, बडा खुसी मनाइयो। वाइसिएल थियो, जनसेना थियो, हतियार थियो, के थिएन तपाईँहरूसित त्यति बेला? किनभने 2-3 महिनापछि कटुवालको त्यो चाहिँ के भनेदेखि ऊ हुँदैन, स्वतः बहिर्गमन थियो, त्यो ऊ चाहिँ के भनेदेखि रिटायरमेन्ट हुँदै नै थियो। त्यो गल्ती हो तपाईँको। खड्काजीलाई बनाउने धुनमा चाहिँ नि नेताहरू लाग्नु भएछ। अब हामीले त्यो मिलेन भन्ने लाग्छ। अब अर्को चाहिँ के हो भने माओवादीले राज्य चलाएको चलाकै, काङ्ग्रेस र एमाले चाहिँ भेट्नै नसक्ने जो भन्नुभयो नि, त्यो परिस्थिति आयो भए के हुन्थ्यो भन्दाखेरि भट्टाभट माओवादी नेताहरूको हत्या हुन्थ्यो। इन्डोनेसियामा के भयो, चिलीमा के भयो, देशमा के भएको छ, त त्यसो गर्दाखेरि हत्या हुन्थ्यो। र यो त माओवादी हामी कमजोर हुनुको चाहिँ हामीले चाहेर भएको होइन। अब चाहिँ त्यो नियतिको माग हो, नियतिको चाहिँ नि अब अहिले शिकार हुनु पऱ्यो भने यसले तत्कालसम्मलाई नेताहरूको हत्या रोकेको छ। यिनीहरूलाई सिद्ध्याइहाल्यो, किनभने ह्युमिलेटिङ द के भनेदेखि चाहिँ पार्टी, डाउन साइज द पार्टी, अनि डिकमिसनिङ भनेको सेना सिधै हाम्रो। तर तपाईँहरूमाथि के एउटा कुरा, त्यसपछि मेसेकर द पार्टी मैले बुझेँ, त्यो चरण त आउनु बाँकी नै छ, आउनु बाँकी छ। अब हामीले ढङ्ग पुर्याएनौँ, संयुक्त मोर्चा पनि जुट्न सकेनौँ भने मेसेकर द पार्टी आउँछ। अब नि हिजो जनयुद्ध लडेको अपराधमा इन्डोनेसियामा जस्तै खोजी माओवादीलाई मार्ने दिन ओली तन्त्रको गतिविधि हेर्दा त्यो आउँछ र नै हामी जुट्नु पर्यो। यो प्रचण्डलाई थाहा छ कि छैन? अब थाहा छ कि छैन, हामीले भनेका चाहिँ छौँ कस्तो हुन्छ है। डरलाग्दो कुरा गर्नुभयो तपाईँले। अब नि तपाईँहरूको एउटा मलाई सोध्न मन लाग्छ क्या, माओवादीका नेताहरूले भेटेपछि म त नजिकबाट रोल्पामा त देखाएको छु नि, हिजो तपाईँले उठाएको एजेन्डा त गजबका हुन् नि। सांस्कृतिक विचलन आउन दिनु भएन, बहुविवाह गर्नेलाई कारबाही गर्नुभयो, जाँड खानेका घ्याम्पा फाल्नुभयो, त्यसपछि आएर तास खेल्नेलाई तास कोची खुवाउनु भयो, सबै गर्नुभयो, राम्रो थियो, त्यो जनताले साथ दिएको थियो। आज तपाईँ गर्नुहुन्न होला, तर तपाईँसँगै आएका तपाईँकै माओवादी साथीहरू कोही बहुविवाह गरेका छ, कोही रक्सीका घ्याम्पामा डुबेको छ, कोही जुवा तास खेलेको छ। हेर्नुहोस् त सांस्कृतिक विचलन, यसलाई मासेतुङले के भन्नुहुन्छ यस्तो विचलन? अब त्यो चाहिँ त्यो कम्युनिस्ट पार्टीको सदस्य रहन लायक भएन भन्नुहुन्छ। अब यो जाँड रक्सीको विषयमा चाहिँ म अलिक प्रश्न्याउँ। मेरो चाहिँ त्यस बेला झगडा पर्यो कि एउटा समुदाय छ जो त्यो जन्मन्छ, जन्मेपछि त्यसलाई अब मान्छे बनाउनको लागि त्यो 3-4 दिन 5 दिनमा न्वारान गर्दाखेरि रक्सी खुवाइदिनुपर्छ, मरेपछि त्यो मरेको लासलाई पनि रक्सी खुवाइदिनुपर्छ। त त्यसो हुनाले चाहिँ नियन्त्रणको नीति नै निषेधको होइन भन्दाखेरि ठुलो झगडा पर्यो माओवादीभित्र। त्यो क्रान्तिकारी जनपरिषद थियो नि, त्यसको केन्द्रीय समिति बैठकमा ठुलो झगडा पर्यो। मैले भनिदिउँ, रेखा शर्मा र चाहिँ रेखा शर्मा महिलाको अध्यक्ष हुनुहुन्थ्यो, रविन्द्र श्रेष्ठ के अरे महिलाको फ्र्याक्सन इन्चार्ज हुनुहुँदो रहेछ। ठुलो झगडा पर्यो। त झगडा परिसकेपछि त्यो बैठकमै रविन्द्रजीले कुरा राखेपछि चाहिँ मैले भनिसकेपछि बाबुराम भट्टराईले त्यो अध्यक्ष हुनुहुन्छ त्यो परिषदको, उहाँ गोपालजीले भनेकै मार्क्सवाद सम्मत हो, नियन्त्रणको नीति लिनुपर्छ, निषेधको होइन। त्यसरी फैसला हुँदै आयो। खानै म खान्छु, तर चाहिँ नि मैले गडबडी गरेँ, असामाजिक यस्तो चाहिँ नोक्सानी पुर्यायो भने मलाई सजाय होस् त भन्नु पनि खानै नपाउने। त अहिले त कहाँ यसो चाहिँ नि सुनिन्छ, प्रदेश स्थानीय तहले कानुन ब्रान्ड बनाउने रक्सीलाई। अब त्यो बेलाको माओवादीले भन्नु पऱ्यो त्यो अवस्तुवादी के त्यहाँ हो, त्यस्ता सबै तपाईँको चाहिँ नि ऊ के भनेदेखि यो डोजर लगाउनु खोजेर कम्युनिस्टहरूले त्यहीँनिर चाहिँ
बढी चाहिँ गाली खाउन्, अब नि तानाशाही भनी मागे हुन्, डोजर लाउनु होइन। तर सुरुमा त मान्छे निकै खुसी थिए नि त, एउटा विकल्प आउने भयो माओवादी भनेर। पछि अब मैले तपाईँसँग यसअघि नै कुरा गरेको छु, विदेशीको पोल्टामा माओवादी गयो, माओवादी विदेशीले चलाए, नेपालको राज संस्था फाल्न प्रचण्ड र बाबुराम प्रयोग भए भन्ने त आरोप लाग्यो हो नि तपाईँहरूलाई। कर्णेल बक्सी बोल्या हो नि, भारतका विभिन्न तिनले बोलेर हुन्छ, थिङ्क ट्याङ्कहरू तिनले बोलेन। उसको चाहिँ सुगौली सन्धिकै सवाल मैले अघि भने फेरि दोहोऱ्याउन चाहन्छु यो प्रसङ्गमा कि बेलायतसँग टिस्टा काङ्गडा चाहिँ नि जिम्मा दिने चाहिँ नि सुगौली सन्धि भयो, यो भारतलाई होइन नि त, कब्जा गरेर बसेको छ, त्यो बक्सीले भनेर पत्याइन्छ, पत्याइन्न नि त तपाईँको चाहिँ। तर चक्रातामा तालिम गरे त हो नि भारतीय सेनाबाट, होइन होला, भारतीय सेनाले तालिम दिए त हो नि तपाईँको। भारतीय सेनाले होइन, यो अपराध हुन्छ, आइसक्यो किताबमा, आएर हुन्छ किताबमा त के आउँछ। अनि प्रचण्ड र बाबुरामले त सिक्युरिटी दिएर नै राखेको थियो नि त भारतले। मैले म लगायतको चाहिँ एउटा जनयुद्धको इतिहास लेखन टोली बनाइँदैछ, यो साह्रै विवादित भएको हुनाले जनयुद्धको इतिहास लेख्नेमा हामी लागिपरेका छौँ। अब ती सबैको खण्डन हामी गर्छौँ र भारतमा प्रचण्ड बाबुराम बस्नुभयो, नेपाली मजदुरहरू थिए त्यस कारणले बस्नुभयो र पालेर सेनाबाट त्यहाँ चाहिँ नि भारतीय चाहिँ जो माओवादी छन् त्यसबाट तालिम लिने काम भयो होला। त्यो बेला म माओवादी भएन, म चाहिँ अलिक पछि जोडिएको माओवादी पार्टीमा हामी पूर्वमा छुट्टै सङ्घर्ष गर्दै थियौँ। तामिलसँग पनि सहयोग लिनुभयो अरे भन्ने पनि मैले सुन्थेँ, तर नेताहरूलाई सोधेको छैन, अरू चर्चा गरेको मलाई त्यो जरुरी परेन। लिने कुरा भयो, कहाँबाट बढी चाहिँ ज्ञान लिन्छ। त्यसका भारतीय सेना भनेको चाहिँ नेपालमा भारतीय सेनाका जो पेन्सन पाकेर चाहिँ कमाएर गाउँमा बसेर तिनले दियो होला, भारत घुम्नुमा होइन, यो पत्याइँदैन। त्यसो मैले के भन्छु भने त्यसो हुनाले 12 बुँदे समझदारी गर्दा भारतले सरकारले आँखा चिम्लिदिएको चाहिँ सत्य हो। त्यो किन गरेको? कारण के हुनुपर्छ भन्दाखेरि चाहिँ बाबुराम भट्टराई भारतको विश्वसनीय मित्र, प्रचण्ड अविश्वसनीय मित्र। बाबुरामलाई त एजेन्ट नै भन्छ नि। एजेन्ट होइन। भारत के भनेदेखि बाबुराम भट्टराई भारतीय दलाल भइदिएको भए वैशाख 13 गतेको त्यो विषय सार्वजनिक गर्नुहुन्छ। बाबुरामलाई मात्रै धम्क्या होइनन्। तर बाबुरामले त्यो सूचना दिएको त गान्धी लाइन, काङ्ग्रेस आईको लाइन, मोदी लाइनले होइन नि त। अहिले त लाइन फरक छ नि। होस् न त, भारत भयो नि त, त्यो चाहिँ जेसुकै पार्टी होस् न त, भारतको भयो नि त, संस्थापक भारतको कुरा गरौँ न। भयो नि त, मोदी जेसुकै भए पनि। अब बाबुरामलाई मात्रै होइन, अरूलाई पनि त्यो धम्की आएका छन्। के हो त्यो धम्कीको, के छ भित्र? र त बाबुरामले सार्वजनिक किन गर्नुभयो? भारतीय दलाल भारतले गर्दैन नि त। हाम्रो गणतन्त्र लोकतन्त्र देश सबभन्दा खतरनाक स्थितिमा पुगिरहेछ भनेर बाबुराम किन भनिराख्नु भएको छ? दलाल हो होइन, भारतको विश्वसनीय मित्र। किनभने त्यहाँ पढ्नुभयो, सम्बन्ध भयो, बुद्धिजीवीहरूसँग बाबुराम नेपालको यो ठिक छ भन्ने भयो। त दलाल र चाहिँ के भने मित्रमा अन्तर के हो भने दलाल भनेको चाहिँ कर्मचारी भयो, जे भने त्यो मान्नुपर्छ। मित्र भनेको समकक्षी हुन्छ। बाबुराम भट्टराई जस्तो भारतको विश्वसनीय मित्र नेपालमा हुन जरुरी छ। अब प्रचण्ड चाहिँ अविश्वसनीय मित्र, त्यसो हुनाले बाबुरामहरूको माध्यमबाट एउटा सम्बन्ध बढाइयो होला। अर्को चाहिँ गिरिजा प्रसाद कोइरालाले 12 बुँदे गर्नको लागि रोल्पामा बोलाइया हो। चुनवाङ बैठकमा हामी थियौँ, प्रचण्डले भन्नुभयो ठिक छ भनेर, हामी वामदेव बरु त्यहाँ पुग्नुभयो, गिरिजा नै त्यहाँ नआएर दिल्ली भनेर चाहिँ गिरिजाले भन्नुभयो। त्यसबेला व्यवहारिकदेखि नै म त्यता आएँ भने एक्सपोज हुन्छ, एक्सपोज भएपछि बढी क्षति हुन्छ, बरु म बिरामी भनेर आउँछु, तिमी पनि तपाईँ पनि आउनुहोस्। भारतमा चाहिँ 12 बुँदे समझदारी भयो। यसैको आधारमा चाहिँ दलाल भन्ने हो भनेदेखि भारतको भूमिमा टेक्दै नटेक्ने, फर्कदै के भने फर्केरै नहेर्ने सबैले सङ्कल्प गरौँ नि त। त्यसो भए अटल बिहारी वाजपेयीलाई निवेदन चढाएको भन्ने छ नि, त्यो के हो नि? निवेदन होइन, जानकारी। संयुक्त राष्ट्रसङ्घलाई, चीनलाई, भारतलाई, युरोपियन युनियनलाई नेपालमा हामी यो परिवर्तन गर्न चाहन्छौँ र त्यसको लागि चाहिँ नि तपाईँहरूले पनि के भनेदेखि ध्यानपूर्वक अब अध्ययन गरिदिनु पर्यो। निवेदन होइन, पत्र पठाइएको। हाम्रो ज्यान जोगाइयोस् भनेर निवेदन दिनु, हामी वार्ता गर्छौँ भनेर निवेदन दिनु पर्यो। ज्यान जोगाइयोस् किन भन्नु पर्यो? त्यो त यहाँ जनसरकार चाहिँ बनाइयो। तर हामी सरकार होइन, सरकारसँग वार्ता गरेर सफल हुने कि नहुने भन्ने कुरा भारतलाई सोध्नु पर्थ्यो अरे प्रचण्ड बाबुरामले। त्यो होइन, त्यो तपाईँको चाहिँ अब त्यो जनसरकारको केन्द्रीय संरचना हो, त्यो जनपरिषदको अध्यक्ष बाबुराम भट्टराई। त्यसो हुनाले त हामीले नेपालमा यस्तो चाहिँ परिवर्तन गर्दैछौँ, लोकतन्त्र गणतन्त्र परिवर्तनको लागि चाहिँ नि यस्तो संरचना हामी लडाइँ लड्दैछौँ भनेर उहाँले जानकारी। यो चाहिँ के को लागि रे भने नि, यहाँ र शेरबहादुरलाई त्यो बेला ज्ञानेन्द्रलाई बुझाउनु पर्थ्यो, बुझाएर त्यसको मूल्य हुन्थ्यो, हुँदैन थियो। त्यस कारणले उहाँहरूले छिमेकीलाई
अन्तर्राष्ट्रिय के भनेदेखि जनमतलाई जो भन्नुभयो त्यो के भन्ने तर बिन्तीपत्र बाहिर हालेको के होइन, छ भने त्यो जानकारी गराउनु। तपाईँहरूले यसलाई खण्डन गर्नुपर्छ। खण्डन गर्छौँ। माओवादी भनेको दरबारले पारेको अन्डा र भारतले कोरलेको बच्चा हो। त्यसकारण दरबारसँग पनि यसको काहीँ न कनेक्सन छ, भारतसँग त छँदैछ। भारतमै बसेर नेपाल विरुद्ध युद्ध गरे भनेर भनिरहेछन्। जसले भारतको दानापानीमा बचिया छन् तिनले त्यसो भन्ने हो, देशभक्तहरूले होइन। अब सिपी मैनालीले चाहिँ सुन्नुभएरै छ हाम्रो झगडा भयो एउटा मञ्चमा 2-3 वर्ष पहिला। भारतबाट ट्रकका ट्रक हतियार ल्याएर दाङ आक्रमण गरेका हुन् माओवादीले भनेर भन्नुभयो। त्यसपछि मलाई बोल्न दिए, मैले पनि तपाईँले देख्नुभयो दाइ भन्ने बोल्नु भएन। त भारतबाट ट्रकका ट्रक हतियार ल्याएर चाहिँ नि दाङ आक्रमण गरिएको माओवादीले हो भनेदेखि चाहिँ नेपाली सेना र प्रहरीले के हेरेर बसेका थिए? के घोराई भनेको भारत र चाहिँ नेपालको सिमानामा हो? कैयौँ किलोमिटर माथि पर्छ तल। तर कोइलाबास त हो नि दाङको। कोइलाबास भारत त होइन नि त, तर सिमाना त हो नि, भारतीय सिमाना त छैन नि त, कैयौँ किलोमिटर पर्छ। र त्यहाँबाट ट्रकका ट्रक भारतीय हतियार ल्याएर भनेदेखि चाहिँ नि त्यो चाहिँ सेना र प्रहरीले कसरी आउनु दिए? त्यस्तो वाहियात कुरा गर्नु हुँदैन। तर आज माओवादीले पुरै भारतीय भनेर चित्रित गरिँदैछ समाजमा, तपाईँले हेर्नु भएको होला। भारतमा भाकपा माओवादी छ, त्यसलाई भन्या हो भने छुट्टै कुरा। नेपालको माओवादी होइन, हामी नेपाली माओवादी हौँ। त्यसो भए अब तपाईँसँग समय कममा हुनाले म अत्तालिरहेको छु, बडो मजा आइरहेछ कुरा गर्न। एउटा तपाईँहरू त्यत्रो युद्ध गर्नुभयो, तपाईँहरूका हिजोका युद्धका ती तपाईँका सहकर्मीहरूको एउटा मर्दा अर्कोलाई आँसु आउँथ्यो, एउटा मर्दा अर्को मार्न हिँड्थ्यो दुश्मनलाई, त्यो थियो नि त तपाईँहरूको शिरमा कफन बाँधेर लडाइँमा गएको। आज तपाईँकै सहकर्मीहरू, तपाईँले अहिलेसम्म प्रचण्डमाथि त्यस्तो आक्षेप लाउनु भएको छैन, पार्टी छुट्टै भए पनि लाउनु भएको छैन। तर मोडी थापाले के भन्नुभयो भने जनयुद्धको विरासत र लिगेसी त केपी ओलीसँग छ, कहाँ प्रचण्डसँग छ? सुन्नु भएको छ नि तपाईँले के भन्नुभयो? हेर्नु त, त्यो चाकडी हो, त्यो यथार्थ होइन। किन भन्नुभयो होला त्यस्तो? अब उहाँले चाहिँ नेपाल सरकारलाई श्री 5 को सरकार भाषण गर्ने मान्छेको, अब यो त मेरो कमरेड हो, अहिले त हामी कहाँ कहाँ छौँ, उहाँको त्यो सोच्ने तरिकै चाहिँ के हो भन्ने श्री 5 को सरकार भन्न मिल्छ? त्यसो हुनाले उहाँको पछिल्लो समयमा बोलीमा ठेगान रहेन। अब प्रचण्डहरूसँगको हकमा चाहिँ के हो भने बिचमा यो गडबडी भयो। अब पार्टी, अब सदस्य, अब त्यो कार्यकर्ता हुनु भनेको चाहिँ नि अब मोटामोटी दुईवटा कुरा आउँछ। एउटा विचारको, एउटा पद प्रतिष्ठा वा धनको। अब म त जहिले पनि विचारको कार्यकर्ता लाग्दै आइयो। अहिले उहाँहरूले पनि अब निकै ठुलो मार चाहिँ खपिराख्नु परेको छ। त्यसो हुनाले संयुक्त मोर्चाको रूपमा हामी सबै जुट्नुपर्छ र प्रचण्ड त संयुक्त मोर्चाको नेताको रूपमा प्रचण्डलाई पुनर्स्थापित गर्नुपर्छ। यी सारा भ्रम साफ गर्दै जो जनयुद्धमा हामीले चाहिँ नि साम्यवाद त भनेका थिएनौँ नि त, हामीले नयाँ जनवाद भनिएको त बढीमा समाजवाद, त्यो लागू गर्नुपर्छ र राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी हाम्रो चाहिँ नि श्रमिक वर्ग, जाति क्षेत्र, महिला र देशभक्त भन्छौँ त्यसको समस्या हामीले हल गर्नुपर्छ र हामी सक्छौँ। त्यसको निम्ति अमेरिका, भारत, युरोपेलीहरू र ओली तन्त्र मिलेर जो खराबी गर्दैछन्, यो महान जनविद्रोहको परिस्थिति बनाउँदै हुनुहुन्छ। नकारात्मक ढङ्गले तिनवटा चरण छन् भनेर व्याख्या गर्नुभएको छ नि तपाईँले, जनविद्रोहको चरणहरूको व्याख्या। हजुर, अनि त्यसो हुनाले त्यसको लागि ओलीलाई धन्यवाद दिनुपर्छ र अब पार्टीकै तहमा नभए पनि, किनभने च्याङ्काई शेखले बदमासी नगरेको भए त माओ सेतुङ हुँदैन थियो नि त त्यहाँ। तर च्याङ्काई शेखले बदमासी गरे तापनि अन्तिममा जापानले चीनमाथि आक्रमण गर्दा च्याङ्काई शेख र माओहरू त मिले नि। हो, केपी ओलीले च्याङ्काई शेख किन भनिरहनु भएको छ तपाईँहरूले? तपाईँको चाहिँ अब दुरुस्तै च्याङ्काई शेख होइन, अब त्यो अलिअलि मिल्ने। अब जारशाही तन्त्रले त्यहाँको चाहिँ नि के भन्ने पुँजीवादी जो सरकार भन्ने गणतन्त्र के अरे त्यो केरेन्स्की भन्नेको सरकारले खराब नगरेको भए लेनिनले क्रान्ति गर्नु पर्दैन थियो नि त, जनता राम्रो छ भन्थे। त्यसो भने जति बिगार्दैछन् नकारात्मक कोणबाट ओलीलाई धन्यवाद। अब नि यो कुरा अझ जति गर्यो नसकिने छ गोपाल किरातीसँग, फेरि अर्को समयमा नि गरौँला। अब प्रचण्डलाई अप्ठ्यारोमा आफ्नै सहकर्मीहरूले पारिरहेछन्। हिजोका विश्वास पात्र लेखराज भट्ट, राकेश जो प्रचण्डले पछाडि मोटरसाइकलमा राखेर कुदाएको फोटो हामी हेरिरहेछौँ, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, अनि त्यसपछि रामबहादुर थापा बादल जो फुटेर गएकालाई पनि मिलाएर गृहमन्त्री बनाइदिए प्रचण्डले, त्यसैको आज सजाय भोगिरहेछन्। अनि यो गरिसकेका प्रचण्डलाई यिनको पार्टी नै अवैध छ, नेकपा माओवादी केन्द्र जोसँग तपाईँको नाता पनि जोडिएको छ, माओवादी केन्द्र अवैध छ भनेर निर्वाचन आयोगमा सर्वोच्चमा मुद्दा हालेर प्रचण्डलाई पार्टीविहीन बनाउने
अभियानमा तपाईँकै साथीहरू हिजो लिम्पियाको आरोप लाउनु भएको थियो नि बादलले तपाईँहरूले, आज फेरि त्यस्तै हुँदैछ कि प्रचण्ड पार्टीविहीन हुने र माओवादी केन्द्र खारेज हुने अवस्थामा गएको हो? लिम्प्याओवादी आरोप लगाएको त धेरै त गलत हो, बढी नै सशङ्कित बादलसँग भएर हो। त्यसमा बादललाई अन्याय भएको हामीलाई महसुस हुन्छ र पछि चुनाव बैठकबाट त्यो आरोप खण्डन पनि गरियो केन्द्रीय समितिले नै। अब अर्को चाहिँ रमाइलो के छ भने प्रचण्डले पुर्याइदिनु भएको हो नि त, सबैले बनाएको त प्रचण्डले हो, उहाँ चाहिँ ओलीसँग पुर्याइदिनु भएको हो। त्यस कारणले चाहिँ नि अब प्रचण्डसँग किन आउनु भएन त उहाँहरूले जान्ने कुरा भयो। अब अर्को चाहिँ अब प्रचण्ड अवैधानिक भन्ने जुन कुरा छ, अवैधानिक अध्यक्ष भन्ने कुरा छ, आज त मुद्दा दर्ता भइसक्यो गर्दैछन् भन्ने चाहिँ नि अब सञ्चारबाट के भने कि अब जानकारी भयो। अब हामीलाई त्यस्तो लाग्दैन, किनभने 74 सालको निर्वाचनमा एमालेकरणको विरुद्ध भनेर म चाहिँ तटस्थ भइहालेँ, कोही उम्मेदवार म हुँदैन चाहिँदैन भनेर चाहिँ एमालेको घेराबन्दीको सांसद मन्त्री म हुँदैन भनेर म चाहिँ अब त्यसो भइहाल्यो। उहाँहरू जो चुनावमा उम्मेदवार हुनुभयो, सांसद मन्त्री हुनुभयो कि अब अवैधानिक अध्यक्ष प्रचण्डले उम्मेदवार मनोनयन पत्र भन्ने हुन्छ, अध्यक्षले फलाना चाहिँ नि फलाना ठाउँको उम्मेदवार भन्नुपर्छ चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई दिएको हुनुपर्ने भयो अवैधानिक चाहिँ अध्यक्षले। अनि नेकपा माओवादी केन्द्रको अवैधानिक अध्यक्षले मनोनयन पत्र दिएर उहाँ उम्मेदवार भएर सांसद चाहिँ कसरी वैधानिक हुने त, मन्त्रीसम्म वैधानिक हुने। अहिले ओलीले उचालेर अझै पुगेन त्यो प्रचण्डलाई अलिक छाला काँडा भन्यो होला नि त, हामीले बाहिरबाट यसो अनुमान विश्लेषण गर्दा प्रचण्डको छाला काँडालाई हो। त्यसो हुनाले प्रचण्ड नेकपा माओवादी केन्द्र यो अहिले गोलमाल भयो बेग्लै हो, तर 74 सालको हकमा जो हामीसँगै थियौँ नेकपा माओवादी केन्द्रको अवैधानिक अध्यक्ष थिए भनेदेखि टोप बहादुरजीहरू पनि अवैधानिक सांसद केका लागि गर्दै हुनुहुन्छ त प्रचण्डलाई उहाँहरूले आज देखाउन लाग्नु भएको, बदला लिन लाग्नु भएको? ओलीजीको चाहिँ नि अब त्यो केपी ओलीको डिजाइनमा उसले चाहिँ नि के भनेदेखि त्यो अब ओली चाहिँ जनयुद्धको चाहिँ प्रतिनिधि हो भनिदिएपछि त्यहाँ अलिक व्यवस्थापन भयो होला होइन, त्यस्तो अलिक कमाएर भाग पाउनलाई अलिक बनाउनु पर्यो। जस्तो यति प्यारो भएको छ नि त्यो गोत्रवादी जातिवादी त हुनु भएन नि त, त्यो नभयो होला। ओली भन्दा अहिलेको लागि यो संविधान र गणतन्त्र रक्षाको लागि पहिला जेसुकै भए पनि देउबा के भनेदेखि ठिक छन्। भनेपछि प्रचण्डले भने जस्तो ओली भन्दा 100 गुणा कम्युनिस्ट हुन्थ्यो बा? अब कम्युनिस्ट त के खाएर हुने, प्रचण्डले के भने त त्यो कम्युनिस्टै चाहिँ हुनु परेन नि त, विदेशी ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनु खोज्यो भने न्यु खोजे हुन्थ्यो। डडेलधुराको जनताले जेसुकै मतदान गरेर निर्वाचित सांसद र त्यो पार्टीको काङ्ग्रेसको चाहिँ सभापति हुन्, प्रमुख प्रतिपक्ष हुन् नि त। माधव नेपालले त साथ छोडिसके विपक्षी गठबन्धनको हिजोको बैठकमा गए, उहाँको स्वतन्त्रताको कुरा हो। अनि कसरी सफल हुनुहुन्छ? उहाँको स्वतन्त्रताको कुरा हो। अब त्यो त तपाईँको छैन, उहाँहरू एमाले बन्न चाहनुहुन्छ ठिक छ, उहाँहरू एमाले बन्न चाहनुहुन्छ हो, त्यसो उनीहरूलाई बाबुराम वैद्य विप्लव प्रचण्ड हामी पनि माओवादी बन्नु पऱ्यो नि त, देखासेखी गरी खानु पऱ्यो नि त, एउटा घोडा चढ्छ भने धुरी चढ्नु पर्यो हामी पनि त त्यसो हुनाले हामीले प्रचण्डलाई के भन्यौँ त अस्ति चैतको भेटघाटमा भने हामीले माओवादी प्रचण्डलाई नेता मानेका हौँ, नाम फेरिएको एमाले प्रचण्डलाई होइन। प्रकारान्तरले तपाईँ माओवादी प्रचण्ड हुन आइपुग्नु भयो, सत्य हो कि होइन, हो भने काँध हाल्न तयार छौँ, होइन भनेदेखि चाहिँ नि भनेर भन्यौँ। अब हेरौँ अब तपाईँको चाहिँ संयुक्त मोर्चासम्म हामी गर्दैछौँ र अब प्रचण्ड गणतन्त्र नेपालको संस्थापक हो, मैले अस्ति लेखेको छु। अब प्रचण्ड गणतन्त्र नेपालको संस्थापक, धर्मनिरपेक्षताको संस्थापक, संघीयताको संस्थापक, यो सबै आज केपी ओलीको संरक्षणमा त्यस्तो त हुन्छ, प्रचण्डको हातमै छैन। अब प्रचण्डले सबै कब्जा गरेको बेला लौ माओवादी कब्जा अधिनायकवाद भनेर तपाईँ नै उफ्रिन्थ्यो, पत्रकारले नै के गरेर त्यो मान्ने स्टालिनको जस्तो कहाँ गर्नु खोज्ने भन्थ्यो होइन। अनि तपाईँको त ओलीले कब्जा गरेर जसले कब्जा गरे पनि गलत हो, किनभनेदेखि म कम्युनिस्ट हुँ, मार्क्सवादी हुँ, तर मैले दलीय व्यवस्था स्वीकार गरेको छु। कुनै पनि एउटा दलले कब्जा गर्न हुँदैन, बहुलवादमा विश्वास गर्नुहुन्छ। 21औं शताब्दीको चाहिँ के भनेदेखि कम्युनिस्ट भएर सोच्नु पऱ्यो, नेपालको कम्युनिस्ट भएर सोच्नु पऱ्यो कि नेपालमा एकदलीय व्यवस्था कसैले सोचेको छ भने मोटामोटी हिसाब गर्दा के लाग्छ भने 3 करोड नेपाली। एकदलीय व्यवस्था कोही कम्युनिस्टले सोच्दछ भने, एकदलीय समाजवाद सोच्दछ भने 1 करोड मानिस मार्नुपर्छ, भौतिक रूपले निषेध गर्नुपर्छ। एउटा त 1 करोड नेपाली मार्न सकिँदैन, अर्को चाहिने 3 करोडमा 1 करोड मारेर ल्याउने के समाजवाद,
त्यसो हुनाले ओलीको जो कब्जा हो त्यो चाहिँ नि त्यस्तो हुँदैन। प्रचण्डले त 60 सालबाटै दलीय प्रतिस्पर्धा स्वीकार गर्ने पनि 21औं शताब्दीको जनवाद भन्दै भन्दै हामीले मान्दै आयौँ नि त। त्यसो भए अब तपाईँ र मेरो कुराकानीको सारांश अन्तिममा 2 वाक्यमा भन्दा अहिलेको लडाइँ भनेको संविधान जोगाउने हो, तपाईहरू 5 पूर्व प्रधानमन्त्रीहरू र संविधान च्यात्ने केपी ओली बिचको लडाइँ हो। जसले जित्छ केपी ओलीले जिते संविधान च्यात्तिन्छ, राजा आउँछन्, तपाईँहरूले जित्नु अहिले आउँदैन। ल ठिक छ, संविधान च्यात्तिन्छ, तपाईँहरूले जित्नु भने संविधान जोगिन्छ। हो हो, देउवाले भन्नुपर्छ, देउवा प्रचण्ड माधव नेपालले, म त त्यहाँ यस्तो दिन पनि आयो है तपाईँले देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर लबिङ गर्ने। तपाईँको चाकाचुली हुन्छ नि, रान्ती चाकाचुली जस्तै हो। अहिले हामी सिधा छौँ, त्यो चाकाचुलीमा फेरि यताउता हुन्छ नि त वरपर। अनि अर्को फेरि चाहिँ नि अनुभवको आधारमा के भने अब रान्तीमा मित्र र दुश्मन स्थायी हुँदैन पनि भनिन्छौँ। जे पनि हुन्छ, राजनीति सम्भावनाको खेल हो। त्यसो हुनाले चाहिँ तपाईँको तर अप्ठ्यारो लागेन है तपाईँहरूलाई यस्तो भन्न, यस्तो गर्न? अब सजिलै लाग्छ। दुईटा चेतना। अब चेतनामा अप्ठ्यारो लाग्छ, सचेततामा आउनु पर्यो नि। तर साइलो भएर सम्झिँदा त अप्ठ्यारै लाग्छ होला है। गोपाल किराती हुँदा सजिलो भएको छ होला, साइलो भएर गर्दा त अप्ठ्यारै लाग्छ। त अब चेतनामा चाहिँ नि के भनेदेखि यो के भने कन्सियसनेस र सब कन्सियसनेस भन्छ। सब कन्सियसनेसमा चाहिँ नि तपाईँको यो के नहुने काम हो भन्ने कन्सियसनेसमा आउनु पऱ्यो। त कन्सियसनेसमा त वस्तुस्थिति सबै हेर्नु पऱ्यो नि, हेरेर स्वीकार गर्नुपर्छ। अब म पनि त्यहाँनिर चाहिँ हामी पनि ल त 10, 20, 50 जना सांसदवाला त्यहाँ चाहिँ संसदमा थियौँ भनेदेखि चाहिँ नि देउवालाई होइन हामीलाई चाहियो प्रधानमन्त्री भन्ने हुन्थ्यो। हामी सडकमा छौँ, ओली भन्दा देउवाको गठबन्धन ठिक भनेपछि त त्यसैलाई मान्ने कुरा भयो। हस्, समय दिनुभयो, अत्यन्तै रोचक कुराकानी भयो। यो कुराकानी आम दर्शकलाई, आम नागरिकलाई जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।